नमस्ते, म सन्दीप राई र स्वागत छ तपाईँहरूलाई आजको यो भिडियोमा। आजको भिडियोमा चाहिँ हामी युट्युब नेपाल जस्तै अब युट्युबको ट्रेन्डिङ पेज हुन्छ, स्पेसल्ली अब हामी चाहिँ नेपालमा भएपछि चाहिँ नेपालको ट्रेन्डिङ पेज हुन्छ। त्यसमा चाहिँ के भिडियोहरू छ 10 वटा भिडियोहरू हेर्छौँ र साथसाथै त्यो भिडियोहरूमा चाहिँ अलिअलि डिस्कस पनि गर्छौँ, किन ट्रेन्डिङमा आइरहेछ, के छ, कसो छ भनेर भिडियो हेरेर अलिअलि होइन। अब सबै हेरेर त भ्याइँदैन, एकदम लामो हुन्छ। त्यही भएर एकदम ठिक्क छोटो पार्ट हेर्छौँ र हल्का कुरा गर्छौँ। र साथसाथै तपाईँहरूलाई म के पनि अपडेट दिन चाहन्छु भने मैले युट्युबमा एउटा भिडियो गरिरहेको छु, एउटा सिरिज जस्तो गर्ने सोचिरहेको छु, जसमा चाहिँ तपाईँहरूले नै एउटा क्वेसनको एन्सर दिएर एउटा भिडियो बनाउनु पर्ने हुन्छ। मैले फर्स्ट भिडियो रिलिज गरिसकेको छु, म माथि राखिदिन्छु, तपाईँ त्यो हेर्न सक्नुहुन्छ। र मेरो नेक्स्ट भिडियोको लागि चाहिँ क्वेसन रहेको छ, तपाईँहरूले लकडाउन सकिने बित्तिकै सबैभन्दा सुरुमा 2टा कुरा के गर्न चाहनुहुन्छ, त्यो कुरा चाहिँ मेन्सन गरेर हजुरले एकदम छोटो भिडियो बनाएर चाहिँ पठाइदिनुहोस्। म इमेल तल डिस्क्रिप्सनमा छोडिदिन्छु, त हजुरहरूले त्यहाँ चाहिँ भिडियो बनाएर एकदम छोटो भिडियो बनाएर चाहिँ पठाउन सक्नुहुन्छ र म त्यो भिडियो सबै कम्पाइल गरेर एउटा भिडियो बनाएर पोस्ट गर्छु र तपाईँहरूले त्यो सेयर गर्न सक्नुहुन्छ। एउटा अरू त के होइन, अब त्यस्तो ठुलो च्यानल छैन होइन, तर पनि रमाइलो भनेर चाहिँ। र अब हामी जान्छौँ हाम्रो आजको भिडियोतिर। यो रहेको छ हाम्रो ट्रेन्डिङ पेज युट्युब नेपालको। युट्युब माथि एनपी लेखेको छ, त्यो भनेको चाहिँ नेपाल। यसमा चाहिँ हाम्रो अब नेपालमा चाहिँ मोस्टली नेपालमा चाहिँ ट्रेन्डिङ केमा छ त्यो कुरा देखिन्छ। अब तपाईँ अर्कै ठाउँबाट हेरिराख्नु, अर्कै देशबाट हेरिराख्नु भएको छ भने चाहिँ त्यो सायद यो ट्रेन्डिङ त्यो नहोला, अरू नै होला होइन। त्यही भएर अब हामी स्टार्ट गर्छौँ। हाम्रो फर्स्ट भिडियो नै रहेको छ ब्रेकिङ न्युज, मनिषा कोइराला इन फेभर अफ नेपाल म्याप सोइङ कालापानी लिपुलेक एज इज टेरिटोरी। एबिपी न्युजको रहेछ, एबिपी न्युज नेपालमा ट्रेन्डिङ भइरहेको रहेछ। 3 मिनटको भिडियो छ, हेर्दिउँ है त। हर खबर पर होगी आपकी पकड़, डाउनलोड कीजिए एबीपी लाइव ऐप। खाते भारत का है, गाते चीन का है, इसी खबर का रुख कर लेते हैं। भारत में फिल्मों से मशहूर हुई अभिनेत्री मनीषा कोइराला ने नेपाल के विवादित नक्शे पर नेपाल का पक्ष लिया है। नेपाली अभिनेत्री ने नेपाल के दावे को सही बताया है। नेपाली विदेश मंत्री प्रदीप गव्याली के ट्वीट का जवाब देते हुए मनीषा कोइराला ने ये भी बात कही है। सिर्फ इतना ही नहीं, उन्होंने इस मुद्दे पर चीन को भी पार्टी माना है। दरअसल मनीषा कोइराला का अगर आप ट्वीट देखें तो बाकायदा उन्होंने कहा है कि जो दावा नेपाल की कैबिनेट ने नए मैप के जरिए किया है वो ठीक है। मनीषा कोइराला यही नहीं रुकी, वो तो आगे जाकर ये कह गई कि अच्छी बात है कि अब 3 देश मिलकर इस मुद्दे पर बात कर सकते हैं। 3 देश मतलब भारत, नेपाल और चीन। देखिए, नेपाल ने अपनी कैबिनेट में भारत के 3 इलाकों को अपने इलाके का बताया, अपना बताया और उसको लेकर एक विवादित नक्शा पास किया। उसी पर मुखर होकर अब सामने आ गई है मनीषा कोइराला, जो कि अब तक कहीं भी तस्वीर में नहीं थी, और उन्होंने इस मुद्दे पर एक विवादित बयान दे दिया। और इसलिए हम आपको खबर दिखा रहे हैं। ओके, यो अब अहिले टप 1 मा ट्रेन्डिङमा हुनुको कारण चाहिँ अब जुन अहिले सिचुएसन छ नेपालको भनौँ न, स्पेसल्ली नेपाल इन्डियाको, यसमा चाहिँ एउटा लिपुलेक कालापानी लिपुलेक एउटा जुन टेरिटोरी छ त्यो चाहिँ अब इन्डियाको हो कि नेपालको हो भन्ने एउटा विवाद भइरहेछ। जहाँसम्म अब हिस्ट्री हेर्दाखेरि चाहिँ नेपालको हो होइन त्यो एरिया। तर अब त्यो बिचमा के कसो भयो, त्यो राजाहरूको बिचमा के कसो भयो, त्यो अर्कै कुरा छँदैछ। त्यही बिचमा चाहिँ आएको थियो। र अब यो कुरालाई भन्दा पनि अब जुन हाम्रो एक्ट्रेस हुनुहुन्छ मनिषा कोइरालाजी, अब उहाँ फेरि कोइराला फ्यामिलीबाट हुनुहुन्छ। तर अब त्यही हो, उहाँको काम चाहिँ अब इन्डियामा एकदम ठुलो एक्ट्रेस हुनुहुन्थ्यो होइन। त्यही भएर चाहिँ उनीहरूले त्यो कुरालाई चाहिँ एउटा ठुलो मुद्दा बनाइरहेछ। जुन चाहिँ मनिषा कोइरालाजीले चाहिँ एउटा ट्विट गर्नुभएको रहेछ, त्यो मैले पनि हेर्नु पाइरहेको छु, सुनेको चाहिँ थिएँ। त्यो ट्विट गर्नुभएको रहेछ, अब यस्तो भयो, अब 3 जना देश मिलेर गर्नुपर्छ, त्यस्तो के थियो होला। त्यो कुरालाई लिएर चाहिँ यो एबिपी न्युजले यस्तो तरिकाले भनिरहेछ कि जुन एउटा कन्ट्रोभर्सी त्यो ल्यान्डको बारेमा भइरहेछ, त्यो बारेमा चाहिँ उनीहरू त्यसलाई टपिक बनाएर तर यता मनिषाजीलाई चाहिँ पुरै घोचेर कुरा गरिरहेछ क्या। उनीहरूको न्युजै त्यही मात्र छ, खाता भारतका है अनि गाता नेपालका है भनेर त्यसरी भनिरहेछ होइन। कि खाते भारत का है और गीत चीन का गाते हैं। नेपाली चीन नागरिक रही, अझ गाता चीनका है अरे, नेपाल पनि होइन, चीनका। मनीषा कोइराला बड़ी फिल्मों में स्टार बनी, स्टारडम हासिल हुई उनको रोजगार 3 महान देशों के बीच हम शांतिपूर्ण से। लेकिन मनीषा कोइराला से विवाद तरफ का प्रधानमंत्री के पीछे वायरस था, जो भारत से वायरस आया वो हार्ड वायरस है, यानी चीन से जो केसेस नेपाल आए वो लोग तो जल्दी ठीक हो गए, लेकिन भारत वाले ठीक होने का नाम नहीं ले रहे। ने इतना
ने अपने हिस्से का बताया और इस मैप का समर्थन कर रही है मनीषा कोइराला। आपको बता दें कि नेपाल के प्रधानमंत्री केपी शर्मा ओली यहाँ हाम्रो नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुको कुरा पनि कुरा गर्दै रहेछ है। ने इतना विवादित बयान दिया कि बोलते बोलते वो ये भी बोल गए कि चीन की तरफ से जो वायरस आया वो सॉफ्ट वायरस था, जो भारत से वायरस आया वो हार्ड वायरस है। यानी चीन से जो केसेस नेपाल आए वो लोग तो जल्दी ठीक हो गए, लेकिन भारत वाले ठीक होने का नाम नहीं ले रहे। यस्तो भन्नुभएको रहेछ उहाँले, मलाई थाहा थिएन होइन। जुन चाइनाबाट भाइरस आयो त्यो त ठिक हुँदैछ अरे, ठिक भइरहेछ अरे, त्यो नर्मल छ अरे। तर जुन इन्डियाबाट भाइरस आयो त्यो ठिक हुनु नामै लिँदैन अरे क्या। अब त्यो त्यसमा डिप मिनिङ के छ त्यो छुट्टै कुरा हो होइन। तर अब भाइरसैको कुरा गरे हो कि जुन अहिले इन्डियाबाट एकदम मान्छेहरू ट्रान्सपोर्ट भइरहेछ होइन, माइग्रेट भइरहेछ भनौँ न, कहाँबाट छिरिरहेछ मान्छेहरू इन्डियाबाट, त्यसलाई कुरा घोचेर भन्नुभएको हो कि त्यो छुट्टै कुरा हो। सो यो चाहिँ छ हाम्रो टप 1 ट्रेन्डिङमा। अब ट्रेन्डिङ नम्बर 2 मा जाऊँ हामी। ट्रेन्डिङ नम्बर 2 मा छ सजन राज वैद्यको फुट्की जाने जोवन अरे। फुट्की जाने जोवन, फुत्किने ओके, फुट्की जाने जोवन। यो दिउँ अब अलिकति। Sipping his tea from a glass of cup with a beaming smile on his face and yet somehow looking a little sad, he said, "They told us we would always have time for it later." So vertical mode मा खिचाइरहेछ है। सकिने खै के हो 2 दिने रितको संसार यो आज नि अबेर भइसक्यो म चाहिँ आफ्नै बाटो लागौँ है अब यो म्युजिक भिडियो भन्दा पनि अब भिडियो कम्पाइलेसन रहेछ होइन। सायद सजन राज वैद्यजीले रिक्वेस्ट गर्नुभएको थियो होला भ्युअर्सहरूलाई, फलोवर्सहरूलाई भिडियोहरू पठाइदिनु भनेर। सो भर्टिकल मोडमा सबै खिचेर चाहिँ भिडियोहरू कम्पाइल गर्नुभएको छ। फुट्की जाने जोवन राम्रो छ। यसको भ्युज चाहिँ तपाईँको मे 15 मा रिलिज भएको रहेछ, आज मे 22 भयो। 684,170 भ्युज रहेछ यसको। अनि यो जुन एबिपी न्युजवाला फर्स्ट ट्रेन्डिङ नम्बर 1 मा चाहिँ एबिपी न्युजको चाहिँ 2 दिन अगाडि भएको रहेछ। यसको चाहिँ 444,000 भ्युज भएको छ। सेकेन्डमा छ हाम्रो थर्ड भिडियो छ हाम्रो आदित्य रोय कपुर लेटेस्ट हिन्दी फुल मुभी दिशापन्ती अनिल कपुर कुनाल खेमु भनेर राखेको छ। यो रियल मुभी हो कि होइन मलाई थाहा छैन, यो कुन चाहिँ मुभीको कुरा गरिरहेछ। धेरै जस्तो यस्तो रियल मुभीहरू राख्दैन है, तर पनि यस्तो रिपोर्ट गर्दैन, म त्यो अचम्म लाग्छ कि। स्टार्टिङै यो त यस्तो मुभी त स्टार्ट यसरी हुँदैन त खासमा। साथ में रहना, ओके? ओके, यो रियल मुभी नै रहेछ। आरजी इन्टरटेनमेन्ट राखेको, यसको सब्सक्राइब पनि धेरै छ। यो अफिसियल हो कि होइन है। डिरेक्टेड बाई मोरिसुरी अरे, यो अरे कुन मुभी रहेछ यो चेक गरौँ है त। ट्रेन्डिङ नम्बर 3 मा चाहिँ छ हाम्रो मलङ मुभी रहेछ। उसले टाइटल राखेको छैन किन, अब त्यो कपिराइट इस्युहरू हुन्छ कि भनेर हो कि खै, अफिसियल हो कि होइन थाहा छैन नि, तर क्वालिटी पनि राम्रो छ। यो त्यही फिल्म नै रहेछ, एक्चुअल फिल्म नै रहेछ पुरै। यो भिडियो चाहिँ हाम्रो मे 15 मा रिलिज भएको रहेछ। फेरि यो पनि मे 15 मा। यसको अहिलेसम्म चाहिँ भ्युज 3,261,610 भ्युज भइसकेको रहेछ।
यो किन नम्बर 2 मा छैन त्यत्रो यसको भ्युज भएर पनि नेपाल भएर चाहिँ आएको हो कि सजन राज वैद्यको सेकेन्डमा थर्ड भयो अब हाम्रो फोर्थमा छ रिपब्लिक वर्ल्डले राखेको भिडियो त्यसमा पनि हाम्रो जुन अहिलेको यो सिचुएसन छ त्यसकै बारेमा छ नेपाल प्रोभोक्स इन्डिया विथ रिभाइज्ड म्याप स्टन्ट द डिबेट विथ अर्णव गोस्वामी 38 मिनट्सको छ Welcome back, ladies and gentlemen. India has warned Nepal against making unjustified and catastrophic false assertions on Indian territory. Now, you don't have to be an expert in foreign affairs to see the clear China hand in this provocation. China is using Nepal, no doubt about it. Let's debate. Thank you for keeping the dignity of our small nation. We are looking forward for a peaceful and respectful dialogue between all three great nations now. And playing into China's hands is also the Vajra Congress. The Chinese came to the rescue of the present establishment. They rescued you. Well, they paid a lot of people. They paid a look. Let's talk honestly, because friends can be very straightforward. They paid the present government, and they are now under duress to raise the border issue. You think we are going to fight with you? It is beneath the Indian Army. And the Indian Army is not interested in fighting with you, especially when the road which you are talking of, as it is west of the river, of the Kali River, Mahakali River. Can I now, the only question can I is now respond to that? Okay. Please. Can I respond to that? First, I agree with you. Nepal and India have a special relationship. I do not agree that China has to do anything with what happens here. I do not agree this probably you can say for the public consumption in India. I can understand that. But the thing is, can I give you an evidence of that? India has its own position. Nepal has its own position. Eminent Persons Group has identified this point as outstanding border No, it's point. not. No. Which Eminent Persons Group, sir? Both sides have agreed. Which Eminent Persons Group, sir? 1 second. Which Eminent Persons Group, I may ask you? Nepal has not taken any. Which Eminent Persons Group? You're stopping me only. If you do not let me speak, sir, I'm known to ask counter questions, Mister. I don't understand why. No. Do I have to be subservient to you? Let me first respond to. Do I have to be subservient to you? If you do not, please, Arnav, if you do not let me respond to Mr. Bakshi, then there is absolutely no point of having me on the television. No, but am I not allowed to counter you on anything? Do not let me respond to that, then why do you have me on the television? Can I respond to Mr. Bakshi's point of view? Can I or not? Go on, but I also have a right to respond to you if you're factually incorrect. That's all I'm saying. Of course, you made a lot of points. I have not been able to respond to you also. You've said Nepal has taken unilateral action. No, Nepal has not taken unilateral action. Mr. Bakshi said Prime Minister has taken certain positions. I cannot defend how he is running the government. No, I am opposition. There are certain things on which only people from his party. Tell me one thing. Now I want to counter you, sir. Sir, now I want to counter you, sir. Do I have the permission to counter you? You made your point. I want to counter you, and there are other panelists. Sushant also wants to counter you. Explain to me one thing. Sir, I'll tell you one thing, Mr. Rijal. I show no disrespect. But I am not a believer in diplomatic extrasensory perception. I am not a believer in geostrategic telepathy. And I'll tell you why. I will prove to you on my program that you are acting as Chinese puppets. Don't mind the straightforward language I use. I'll tell you why. Because what you are saying, your Eminent Persons Group and all did, is something that China announced on the 9th of August 2017. What are you saying, sir? How did China read your mind? And allow me to give you the example of this. Let me elucidate this. Let me elucidate this, sir. So with the respect to you, I want to elucidate it. I want to elucidate it. I want to elucidate it. I want to elaborate on it. I want to explain to you. I want to explain to you. I want to explain to you, not with the intention to corner you, sir. I need to explain to you.
I need to explain to you one statement. One statement, Mr. Ring. Are you making a statement? How did the Chinese read your mind? Question. Not statement. Question. How did the Chinese read your mind? Question. No statement. How did the Chinese read your mind? You're making a statement. I'm asking a question. You're not How letting did the me speak. Chinese You're making a statement. raise the Kalapani issue 3 years back? Our two governments, government of Nepal and government of India, at the secretary level have agreed that this is an outstanding issue. We have agreed that we will attend to it. And government of India has said that after the two countries are done dealing with the corona crisis, we're not going to talk to you secretary on level this. meeting can be held. No, and sir. Government of India Sushant. has said that we are ready and willing to No, look we're at not going to evidences, talk. and we are Okay, ready so and okay. Number one, he keeps talking about respect. What is the kind of respect his prime minister is showing to India? Forget this. आइम रियली सरी है, मैले एकदमै धेरै हेरेँ यो भिडियोको, एकदम इन्ट्रेस्टिङ कुरा भइरहेको रहेछ यो भिडियो। इन्डियन च्यानलमा बोलाएको रहेछ हाम्रो, तर उहाँ मिस्टर रिजालले केही पोइन्ट राख्नु अगाडि सुने मैले, इन्डियाको को मान्छे बोलिरहेको थियो, चिफहरू जस्तै होला, आर्मीको चिफ जस्तै देखिरहेको थिएँ ब्याकग्राउन्डमा। उहाँले बोल्दाखेरि चाहिँ त्यस्तो केही पनि उसले केही टोकेन, उसलाई बोल्नु दियो। अनि जब अब नेपालको रिप्रेजेन्टेटिभ बोल्न थाल्यो अनि उसलाई काउन्टर, सर आई वान्ट टु काउन्टर क्वेसन, आई वान्ट टु आस्क यु अ काउन्टर क्वेसन, आई वान्ट टु आस्क यु अ काउन्टर क्वेसन, सर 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 अब उसलाई बोल्नु दिएको छैन, सुनेको छैन कि कसैलाई केही पनि। मैले पनि केही बुझेन के बोलिराख्नु भएको छ यहाँ हाम्रो मिस्टर रिजालले। सो त्यो इन्डियाको चाहिँ सबैभन्दा, अब इन्डियाको नभनौँ, इन्डियाको यस्तो जर्नलिजमहरू यताउतिको उनीहरूको चाहिँ त्यो बानी नै अलिकति दबाएर होच्याएर बोल्ने होइन, अलिकति हामी नै ठुलो, इन्डिया अलिकति ठुलो, नेपाल तिमीहरू सानो, त्यो तरिकाले बोल्छ कि त्यो कुरा मन पर्दैन। कति मजाले भनिरहेछ पपेट अफ चाइना भनेर होइन, कुरा सुन्दा एकदम त्यहीँ गएर त्यो एङ्कललाई पड्काइदिउँ जस्तो पनि मन लागिरहेछ होइन। तर अब त्यस्तै अब। सो दिस इज ट्रेन्डिङ नम्बर 4। मिस्टर रिजालले एकदम राम्रो रेस्पोन्ड गरिराख्नु भएको छ, द्याट्स गुड। हाम्रो ट्रेनिङ नम्बर 5 होइन, 1 2 3 4। ट्रेनिङ नम्बर 5 मा छ मेरी बादशाहकी एपिसोड 651। यसको 2 दिन भएछ यो पनि, 503,000 भ्युज रहेछ। अलिकति यो पनि हेरिहाल्नु अब। म मेरी बादशाह चाहिँ त्यति फलो चाहिँ गर्दिनँ होइन, अब अलिकति हेरिहालौँ न त। ट्रेनिङ नम्बर 5 नेपाल टेलिभिजनका लागि मिडिया हबको हैन हुन त सोचै मगन्तेको भएपछि काँडा दानवीरको आवाज निस्कियोस् भनेपछि तिमीले दान गरेर आएको। अनि के त हामीले चाहिँ दान गर्न सक्दैनौ? सक्छौ, तर आफ्नै घरमा भरपुर खानेकुरा छैन, आधा पेट काटेर दान गर्नु उचित होला त? हामीसँग त त्यही आधा पेट खान पुग्ने भए पनि अन्न छ। एकचोटि सोच त, 8-10 दिनसम्म खान नपाउने मान्छेको हालत कस्तो होला? के सोच्नु हो, उदाहरण तिम्रै अगाडि छ, हेर त। भनेपछि तैँले पनि खान पाएको छैनस्? छैन दारीबा, 4 दिन। हे भगवान्, के हुनु लाग्यो यो देशमा? हल्का फुल्का अन्न हुने, साबटी मागेरै जीविका चलाउनेले त 4-4 दिन भो खान नपाएको भनेपछि 12-12 घन्टा मजदुरी गरेर 2 गाँस खानेहरूको हालत के भइरहेको होला यो देशमा? ए बुढा, मैले दिन भने हो र? मैले त 4 घन्टा भयो नखाएको भनेको का? अघि बिहान चिया र क्लब सक्सेस भने खान नपाए त के डराउँथिस्? तेरो ओके, यति भए पुग्यो। यस्तो बेला पनि यो सुट चलिरहेको रहेछ जस्तो छ, त्यो चाहिँ कसरी पर्मिसन लियो अचम्म लाग्दो कुरा त्यो चाहिँ थियो। अब हेर्नेहरूलाई त ठिकै छ, एउटा इन्टरटेनिङ हुन्छ होइन, घरमा बसेर हेर्नु पायो। तर पनि यसरी यत्रो धेरै स्केलमा मान्छेहरू हुन्छ, उनीहरूलाई चाहिँ अब यसरी मोबिलाइज गरिरहेछ, त्यो अलिकति। हाम्रो फेरि अर्को ट्रेनिङ नम्बर 6 होइन, 6 मा छ हाम्रो सिमाना काण्ड कलेजेस नेपालको आजकलको लभ भन्ने 126। एकदम काण्डले भरिपूर्ण भएको भिडियो जस्तो लाग्छ मलाई, यसो कति आएको त्यो कुराहरू। यसको 4 दिन भएछ पोस्ट गरेको, 395,000 भ्युज छ। यो पनि अब अलिकति हेरिहालौँ न त। देख्यो राम्रो, यता हेरेर भन्न, राम्रो, यता हेर्नु बाबु।
राम्रो यता हेर भनेको ऐश्वर्या राई त्यो त भन्नै पर्दैन नि यो त हाम्रो जग्गा हो तपाईँ के भन्दै हुनुहुन्छ कसले भने यो तिमीहरूको जग्गा हो भनेर हामीले भन्यो हेर्नुहोस् छिमेकीज्यू यो जग्गा हाम्रो हो जबरजस्ती गर्न मिल्दैन है जबरजस्ती तपाईँहरू गर्दै हुनुहुन्छ बुझ्नुभयो हामी गर्दै छैन 30 मिनट्स भइसकेछ क्यामेराको रेकर्डिङ आफै रोक्यो होइन 30 मिनट्सको लिमिट हुन्छ यसमा त्यही भएर सो यो भिडियोको बारेमा चाहिँ अलिकति मलाई केही भन्नु मन लागेको छ होइन यिनीहरूले उठाउनु चाहिँ अब अहिलेको जुन इस्यु छ त्यसलाई उठाइरहेको रहेछ होइन उठाउनु चाहिँ तर अलिकति यस्तो कुराहरू चाहिँ सेन्सिटिभ कुराहरू चाहिँ अलिकति सोचेर बनाउनुपर्छ कि म बनाउने क्रिएटरहरूलाई त्यही भन्छु यस्तो कुराहरूलाई अलिक सेन्सिटिभ तरिकाले नै ह्यान्डल गर्नुपर्ने हुन्छ जस्तै अब यहाँ भनौँ न अब इन्डिया र नेपालको जुन अहिले इस्यु छ त्यसलाई लिएर बनाइरहेको छ तर यहाँ चाहिँ अहिले अब अलिकति मधेसी र अब भनौँ न नेपाली जस्तो मधेसी र अब एउटा नेपाली अब के भन्ने पहाडिया अब त्यो मलाई पनि भन्नु गाह्रो भइरहेछ कि अब नेपाली अलिकति मधेसमा बस्ने मधेसी टाइपको मान्छे त्यही माथि अब यो अलिकति अब मधेसमा बस्ने मान्छेहरूलाई चाहिँ त्यो उनीहरूको फेसहरू म देखाउँछु होइन उनीहरूको फेसमा चाहिँ हेर्नु न है पुरै यस्तो लगाएर चाप्पाला चुप्पाला लगाएर है पुरै देखाइरहेछ सो यस्तो कुराहरू चाहिँ अलिकति असर गर्छ कि यस्तो कुराहरू चाहिँ अलिकति त्यो भनौँ न अलिकति नछुने टपिकहरू छुइ पठाउँछ क्या त्यही भएर अलिकति सेन्सिटिभ कुराहरूलाई चाहिँ अलिक राम्रो ह्यान्डल गर्ने अब हामी जाम हाम्रो ट्रेनिङ नम्बर 7 मा ट्रेनिङ नंबर 7 यही छ न्यूज़ भारत के क्यों उलझ रहा है नेपाल अरे जी न्यूज़ले राखेको लगातार क्यों दिखा रहा है आँख अरे अब यो मलाई हेर्नु मन लागेन अर्को छ ट्रेनिङ नम्बर 8 मा छ सीमा विवादमा पहिलो 2 देशीय बहस एसडी मुनि अशोक महल राजन भट्टराई सहित न्यूज 24 नेपालले राखेको छ यो एउटा हेर्दिम हैन 411,000 भ्युज यसको 2 आवर एगो राखेको भिडियोमा सो एकचोटि हेर्दिम हाम्रो रवि लामिछानेजीको यसमा अलिकति केही नयाँ कुरा पाएला कि भन्ने And that is let me interrupt you for 1 second, Mr. Muni. Let me interrupt you 1 second. You're talking about the treaty that was done in 1816, or you're talking about the other one, the other, not the treaty, the map. Same treaty which was revised. No. I'm trying to remind you on the map that was issued by your government, not from us, not from anybody else. Listen to me. That's what I'm just hold on for a minute. Okay, all right, go ahead. Because independent India got those maps from the British as an inheritance. They did not create these maps. And independent India has been publishing those maps, which even Nepal has approved and published them as Nepalese maps. Please understand that is a reality, which we must take into account. Okay. And Nepal never objected to the British government of India's maps, which I will put you not only put you on words. I'll show you. Not only from words, I'll show you some. Let me finish. You then counter me all the points. Okay, I have fine. no problem. No problem. Go ahead. And then last point is that India-Nepal Joint Boundary Commission is surveying the boundary for last many years. Every side has their point, हैन यो के हो कसो हो त्यो छँदैछ एउटा ठाउँमा तर मलाई चाहिँ के लाग्छ त्यो ठाउँमा कालापानी लिपुलेखमा मान्छेहरू चाहिँ बसिरहेछ कि छैन भन्ने मलाई त्यो चाहिँ एउटा क्वेसन छ किनभने यो कुराले गर्दाखेरि उनीहरूलाई चाहिँ असर नपरोस् किनभने यस्तो बेला जहिले पनि जो बिचमा हुन्छ उनीहरूलाई गाह्रो हुन्छ कि सो त्यो त्यहाँ बस्ने कोही मान्छेहरू बसिरहेको छ त्यहाँ मान्छेहरू बस्छ त्यहाँ भने चाहिँ उनीहरूलाई चाहिँ यो कुराले गर्दा प्रब्लम नहोस् इन्डिया र नेपालको साइडबाट उनीहरूलाई प्रब्लम नहोस् यस्तो बेला अझ त्यो यो मेरो चाहिँ अहिलेसम्मको कुरा यो भयो अब नेक्स्ट ट्रेन्डिङ छ हाम्रो फेरि न्युज 24 नेपालकै छ तर यो चाहिँ कोरोनाले मृत्यु भएको महिलाका श्रीमान मृत्युबारे यस्तो भन्छन् झलकमानको गीत गाउँदै आर्तुर गन लाइभ एकछिन हेर्दिनु न त यो पनि त्यति साह्रो हेर्नु त मन लागेको छैन मलाई तर पनि यसको चाहिँ 806,173 भ्युज छ मे 17 मा भएको रहेछ यो अपलोड बस्ने छुट छ के हामीले उहाँहरूलाई अस्पताल नजाऊ घरै बस भनेका हौ तपाई हामी जस्तै
प्रेसर बढ्यो, निन्द्रा लागेन, भोक जागेन, पेट काट्यो, आन्द्रा बाट्यो भन्दै फ्रीमा कति औषधि र परामर्श लिनुभयो। उनीहरूले अझै बढी देशभरका एक सुत्केरी महिलाको विषयलाई लिएर उहाँका श्रीमानसँग हामी कुराकानी गर्नेछौँ, खोपे राख्नेछौँ। उहाँका केही मन दुखाइहरू छन्। उहाँमा जसरी उहाँको मृतकको उहाँ चाहिँ नेपालको फर्स्ट केस हो, डेथ केस कोरोनाले गर्दाखेरि भएको। तर त्यसमा पनि अलिक मलाई चाहिँ शङ्कै लाग्छ, अब कोरोनाले गर्दा नै हो कि उसको जुन अब अलिकति मेडिकल कन्डिसन नै नराम्रो भएर हो होइन, उसको हेल्थको कन्डिसन नै। किनभने अब त्यो आफ्टर डेलिभरीको कुरा हो त्यो, त्यसमा अब धेरै कम्प्लिकेसनहरू पनि भएको थियो कि डेलिभरी चाहिँ नर्मलै भएको थियो भनेर कुरा सुनेको थिएँ मैले। अब सबै सुनेकै कुरा मात्र छ, अब कसले के कुराहरू छ उसको। अनि अब ब्लड लसहरू पनि धेरै भइरहेको थियो अरे भनेर सुनिरहेको थिएँ। अब त्यसले गर्दाखेरि उसको इम्युनिटी पावर एकदम कम भएर अब कोरोनाको भाइरसले गर्दाखेरि उसको डेथ भयो कि त अब त्यही अब उसको त्यो मेडिकल कन्डिसनले गर्दा उसको डेथ भयो। तर नाम चाहिँ अब कोरोना भाइरसको आएको छ अहिलेको स्टेटले गर्दाखेरि। र साथसाथै उसको फ्यामिली र अनि बच्चामा चाहिँ नेगेटिभ देखियो अरे भनेर पनि न्युजमा सुन्न आएको छ। यो कुराहरू चाहिँ त्यही अब अलिक अचम्म लाग्छ। सो हेरौँ के भन्नुहुँदैछ। सार्वजनिक गरियो जन्मिएका नवजात सहभागी हुने अवसर मलाई पनि मिल्यो गर्नुभएको छ भने गुरुको दिपेन्द्र टेलिफोन लाइनमा जोडिनु भएको छ। म उहाँको परिचयलाई गोप्य राख्दै उहाँसँग केही कुराहरू गर्न गइरहेको छु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार रविजन। हजुर, म एकदमै दुःख व्यक्त गर्न चाहन्छु जुन क्षति तपाईँको परिवारले बेहोर्यो। त्यस्तो केही रुगाखोकी अथवा यस्तो कुनै सिम्टम्स भनौँ न, जुन सिम्टम्स कोभिड-19 को सिम्टम्स भनिन्छ, त्यस्ता केही सिम्टम्सहरू उहाँमा थिए? हजुर त्यस्तो केही पनि थिएन। हामी जुन 23 गते चाहिँ टिचिङ हस्पिटलमा गएको थियौँ। हजुर 24 गते डेलिभरी भयो र 25 गते चाहिँ त्यहाँको हस्पिटलबाट चाहिँ सब ठिक छ, बच्चा आमालाई सब ठिक छ भनेर चाहिँ त्यहाँको डक्टरले चाहिँ डिस्चार्ज गरेर अनि त्यसपछि हामी हिँडेको हौँ। त्यहाँ पहिला चाहिँ यो मतदानको दिन लास्ट 31 गते चाहिँ राति 11 बजीतिर चाहिँ अलिकति छाती दुख्यो भन्ने कुराहरू गऱ्यो। अनि त्यसपछि यो चाहिँ हामीले बिहानै बाहिर स्वास्थ्य केन्द्रमा लागेको थियौँ। अनि त्यसपछि त्यहाँ एक्सरे गर्दाखेरि त्यहाँ चाहिँ फौसमा प्रब्लम छ, काठमाडौँ लैजानु भन्ने कुराहरू गर्नुभयो उहाँहरूले। एम्बुलेन्सलाई फोन गर्दाखेरि एम्बुलेन्सले पनि ढिला गरिदियो। बेलुका 7 बजी पठाइदियो बारीबाट। अनि त्यसपछि हामी बेलुका चाहिँ 7 बजी लिएर आउँदै यता 9:30 यता आइपुगेको थिएँ। आउँदै डेथ भयो। हस्पिटलभित्र पनि छिरेको थियौँ, डेथ पनि भयो। हस्पिटलसम्म पुग्दाखेरि उहाँ हजुर छाती दुखेर सास फेर्न गाह्रो भयो मात्रै भनेको थियो। अरू रुगाखोकीको त्यस्तो लक्षण ज्वरो सरो केही पनि थिएन। के पनि थिएन। स्वास्थ्य चौकीमा चाहिँ उहाँले एक्सरे गरेर त्यो एक्सरे रिपोर्ट हेर्नुभयो। अनि त्यो फोक्सोमा प्रब्लम चाहिँ एकचोटि काठमाडौँ लिएर जानु, कोरोनाको चेक गर्नुपर्छ भन्नुभयो उहाँहरूले। हजुर त्यो भनिसकेपछि नि अब हामी त्यो बारी स्वास्थ्य चौकीसम्मको तयारी गरेर झरेको थियौँ। हजुर अनि त्यसपछि अब हाम्रो घर त्यहाँबाट खासै टाढा पनि भएन, 20 मिनटको बाटो थियो। अनि हामी घरमा गइसकेपछि नि यहाँ अनि बारीतिरको तपाईँको दुनियाँ मिडिया उहरूले मान्छेहरूले चाहिँ यसरी कोरोना आएको मान्छे भागेर गयो भने चाहिँ दुनियाँ उहरू भम फैलाएको रहेछ। नेपाली यो मिडियाहरू पनि त्यही त यस्तो छ, पुरै अब कोरोना लागेको मान्छे भागेर गयो भनेर न्युज फैलाइदिएछ। अनि त्यसपछि अब त्यही 20 मिनटको बाटो हामी एउटा डेलिभरी बच्चा भएको महिला मान्छे लिएर अब भाग्न त कहाँ नै भएको थियो र हामी धुलखिल हस्पिटल छिराउन साथै लगभग धुकधुकी मात्रै बाँकी थियो, जस प्राण जति गइसकेको थियो। अनि त्यसपछि त्यहाँ कसैले छुन पनि मानेन त्यहाँ। अनि म आफैले एक्लै निकालेर अनि त्यो बेडमा हालेर अनि भित्र लगेको थियो। अलिक धुकधुकी मात्रै बाँकी थियो, त्यहाँबाट उनीहरूले हामीलाई भित्र जानै दिएन। के गर्यो अनि 10 मिनट पछाडि आएर तपाईँहरूको सक्यो भन्दै। अनि स्वास्थ्य कर्मीहरू कोही नजिक पुग्नु भयो? सुरुमा जाँदाखेरि नै छिर्दा नै कोही नजिक आउनु भएन उहाँको? हजुर आउनु भएन। बारीबाट चाहिँ कोरोना लागेको बिरामी चाहिँ त्यहाँ आउँदैछ भनेर उहाँहरूले सायद भन्नुभएको थियो होला, त्यही भएर पनि होला। अनि कसरी त कोरोना लागेको बिरामी भन्ने कसले भन्यो र कसरी थाहा भयो र? उहाँको टेस्ट त भएको थिएन, किनभने उहाँको टेस्ट त मृत्युपछि भयो र त्यसपछि मात्र थाहा भयो। अगाडि चाहिँ कसरी थाहा भयो र आशंका? अगाडि नै हजुरको बारी जुन स्वास्थ्य चौकीमा हुन्छ नि, स्वास्थ्य चौकीमा हो उहाँहरूले नि कोरोना लागेको मान्छे बिरामी ल्याएको थियो, यहाँ बिहान ल्याएको थियो, काठमाडौँ लिएर जा भनेको भागेर घरतिर लगेछ भनेर चाहिँ उहाँहरूले फैलाइदिनु भएको रहेछ। हे भगवान। त्यहाँ चाहिँ अरू त्यो ऱ्यापिड टेस्ट भन्ने त केही थिएन होला? त्यो स्वास्थ्य चौकी जहाँ जानु हो त्यहाँ त केही थिएन होला? केही टेस्ट पनि गरेन, यतिकै अन्दाज गरेर भनिदियो? हजुर अन्दाज गरेर। यस्तो कुराहरू छ, यस्तो कुराहरूलाई पनि कभर गर्नुपर्छ। एकदम राम्रो कुरा ल्याउनु भयो।
अब हाम्रो जुन अथर गन्जीको पनि लाइभ गीत गाउनु भएको रहेछ, त्यो चाहिँ हेरिनँ मैले होइन, धेरै टाइम पनि भइसक्यो। यो अहिले अलिकति क्लियर भयो कुराहरू। मान्छे भाग्यो भनेर न्युज फैलाइदियो एउटा कुरा, गल्ती। हाम्रो यो न्युजहरूलाई, अनलाइन मिडियाहरूलाई चाहिँ यो जबसम्म केही कुरा फ्याक्ट हुँदैन, जबसम्म कि त्यसलाई चाहिँ त्यो फ्याक्ट भनेर चाहिँ रिप्रेजेन्ट नगर्नु के। त्यसलाई यस्तो शङ्का छ भनेर गर्दा भयो, तर फ्याक्ट भनेर चाहिँ डिस्प्ले नगर्नु के। मान्छेहरू आजकल सोसियल मिडियाको न्युज हेरेर मात्र पनि धेरै कुरा घरमा गर्न थाल्छ, पत्याउँछन्, धेरै गर्छन् कि। एउटा कुरा त्यो भयो। सेकेन्ड, जुन स्वास्थ्य चौकीमा गएको थियो त्यो मान्छेले फेरि कोरोना भाइरस लागेको मान्छे मैले पठाइदिएको छु भनेर भनेछ। डक्टरले मजाले छुँदा पनि छुएन अरे अब त्यहाँ धुलीखाना पुगिसकेपछि। अर्को कुरा, एम्बुलेन्स कतिखेर आउँछु भनेको राति कतिखेर आएर रहेछ। त्यहाँ धुलीखेलसम्म पुग्दा ढुकढुकी थियो अरे भनेपछि एटलिस्ट 2 घन्टा अगाडि आएको भए एम्बुलेन्स, त्यो 2-3 घन्टा अगाडि पुगेको भए त्यो मान्छेको बाँच्ने चान्स हुन्थ्यो अझै पनि। सो त्यस्तो छ हेलचक्र छ यहाँ। यति नै टप 10 मा। अब त्यही अहिलेको जुन इस्यु छ त्यही नै धेरै कुरा छ, त्यही बारेमा धेरै कुरा गर्नु अब मतलब भएन। आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु होइन। अब फेरि नेक्स्ट भिडियो चाहिँ म अर्को हप्ता फेरि राख्छु, त्यतिखेर के छ ट्रेन्डिङमा भन्ने कुरा। तपाईँहरूलाई भिडियो हेर्दाखेरि कस्तो के लाग्यो प्लिज कमेन्टमा मेन्सन गर्नुहोस्। सजेसन्स, फिडब्याक्स एज अलवेज विल बी एप्रिसिएटेड। अनि त्यसपछि अब यस्तै छ कुराहरू। अब अहिले देशमा यस्तै भइरहेछ, कोभिड-19 को त्रास त छँदै थियो, मेरो दिमागमा त्यही हुन्छ क्या, एउटा त्रास छँदै थियो। अब साथसाथै अब यो जुन सीमाको एउटा आएको छ त्यही माथि अब यहीँ आफ्नो देशमा पनि मान्छेले कसरी त्यसलाई कोप गरिरहेछ भन्ने कुराहरू यहाँ देखिहाल्नु भयो। त्यो मान्छे बाँच्न सक्थ्यो होला नि, तर पनि अब एम्बुलेन्स ढिलो आइदियो, डक्टरले हेर्नु पनि अलिकति अप्ठ्यारो मान्यो, छुँदा पनि छुएन। सो त्यो कारणले गर्दाखेरि मान्छेको ज्यान जान्छ। अनि हरेक मान्छेको ज्यान चाहिँ इम्पोर्टेन्ट हुन्छ कि, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो कुनै ठुलो बिजनेसम्यान होस्, चाहे त्यो किसान होस्, चाहे त्यो जोसुकै होस्, हरेक मान्छेको लाइफ चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या, हरेक इन्डिभिजुअलको लाइफ इम्पोर्टेन्ट हुन्छ। यो भिडियो हेरिसकेपछि सायद त्यो त्यस्तो स्वास्थ्यकर्मीहरूलाई पनि त्यसरी अफवाह भनौँ न, त्यसरी र्युमरहरू नफैलाइदिनु भनौँ। तपाईँहरू काहीँ नजिकमा त्यस्तैमा काम गरिराख्नु भएको छ भने प्लिज त्यस्तो चाहिँ गरौँ। र आजलाई यति नै, हामी फेरि अर्को हप्ता भेट्ने नै छौँ। सायद त्योभन्दा छिटो पनि भेट्छौँ ल, तर यो जुन ट्रेन्डिङको भिडियो चाहिँ अर्को हप्ता गर्छु म फेरि फ्राइडे होइन। सबै तपाईँको परिवारहरूको ख्याल राख्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, अनि आफूलाई इन्टरटेन गरिराख्नुहोस्। धेरै कुरा नसोच्नुहोस्, यस्तोहरू पनि कहिलेकाहीँ आफूलाई फ्री पनि छोडिदिनुहोस्। यस्तो कुरा आफूले धेरै सोच्यो भने फेरि आफूलाई पनि धेरै प्रब्लम आउँछ। अनि आफू भलो त जगत भलो होइन, त्यसमा आफूलाई पनि आफ्नो ख्याल राख्नुपर्छ। त्यसैले स्टे एट होम, स्टे हेल्दी, किप योरसेल्फ इन्टरटेन्ड, स्टे सेफ, सेभ नेचर, किप ह्युम्यानिटी एन्ड पिस। बाई बाई।